आज म तपाईहरुलाई सुरुमा हाम्रो कृष्ण अंकलको बारेमा सुनाउँछु। कृष्ण अंकल भनेको हाम्रै छिमेकी अंकल। एकचोटिको कुरा हो, अंकलको रेडियो बिग्रेछ। अंकलको पालो रेडियोलाई खोल खाल पारेर पार्ट्स पार्ट्स छुट्याइदिएछन्। अनि रेडियो फुटाएर पार्ट्स पार्ट्स छुट्याइसकेपछि चाहिँ त्यहाँभित्रबाट एउटा मरेको मुसो निक्लेछ। अनि मरेको मुसोलाई हेरेर अंकलले यस्तो गरेर भनेका, मुलाई सिङ्गर त यहाँनिर मरिरहेको रहेछ नि, कहाँबाट गीत बजोस् त अरे। एकचोटिको कुरा हो, अङ्कल तिन चारजना अङ्कलहरूसँग गाउँकै अङ्कलहरूसँग बसेर टक्क होइन फोनमा बस्दिरहेको थिएँ क्या। बेबी म भरे आउँछु होइन, तिमीलाई चाहिँ मोमो पनि ल्याइदिन्छु, अनि हामी बेलुका बसेर माया गर्नुपर्छ, दामी ल कति भइसक्यो नभेटेको भएको क्या। अनि अब त्यहाँ छेउछाउको अङ्कलहरू त अब फोनमा बोलेको देखेर वाक्क भइसक्यो नि त, अब कतिखेर फोन राख्छन् भन्ने भइसक्यो अङ्कलहरूलाई होइन। अनि फोन राख्ने बित्तिकै अङ्कलको एउटा साथीले चाहिँ सोधिहाल्यो क्या, कसको फोन हो मेरो अङ्कलको पालो चाहिँ बुढीको, फेरि अङ्कलको साथी चाहिँ क्या बुढीसँग पनि यो बेला पनि यस्तो भने अङ्कल, बुढी मेरो होइन क्या तेरो हो अरे। एकचोटि चाहिँ होइन कृष्ण अङ्कल अब राति रातितिर जङ्गलमा टक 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 हिँड्दै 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 आउँदै हुनुहुँदो रहेछ होइन। अनि त्यतिकैमा चाहिँ एउटा रुखमा झुन्डेर भुत्नीले चाहिँ तर्साइछ क्या, अनि अङ्कल चाहिँ पुरै यस्तो एटिट्युडमा होइन, तँकै टर्साउँछिस् हौ मलाई, तेरो दिदी त मेरो बुढी हो अरे क्या। अब सबैले थाहा छ नि त होइन, हामी एन्सर सेन्टर किन जान्छौँ भन्दाखेरि अब सिममा केही समस्या आयो भने होइन, कि नयाँ सिम निकाल्नु पर्दाखेरि हामी एन्सर सेन्टर जान्छौँ नि त। हाम्रो कृष्ण अङ्कल चाहिँ एकचोटि एन्सर सेन्टर जानुभएछ क्या, अनि एन्सर सेन्टर गएर टक्क त्यहाँ बसेको रिसेप्सनिस्टलाई भन्नुभएछ क्या, दिदी यहाँनिर मेरो बुढी हरायो रिपोर्ट गरिदिनु न भनेछ होइन। अनि त्यो रिसेप्सनिस्टले चाहिँ भनिन्छ क्या, तपाईँको बुढी हरायो भने पुलिस स्टेसन जान्न अनि यहाँनिर त रेकर्ड लेखाउने ठाउँ त होइन त भन्नुभएछ क्या। अनि कृष्ण अङ्कलको बाबा चाहिँ टक्क होइन चस्मा लाएर चाहिँ ए बुढीको खुसियालीमा काँचो भयो अनि यहीँनिर आर रिपोर्ट लेखाइदिएको नि अरे क्या। अब एक लाइन चाहिँ हाम्रो नेताहरूको बारेमा पनि जाओस् न त होइन। एकचोटि कुरा हो, हाम्रो प्रधानमन्त्रीको चाहिँ घरको कुकुर चाहिँ भागेछ क्या, अब भागेर रोडमा जाँदै थियो होइन। अनि अब नेपालको युट्युबे पत्रकार कस्तो हुन्छ त, अनि युट्युब एउटा युट्युबे पत्रकारले चाहिँ भेटाएछ क्या बाटोमै, अनि त्यो कुकुरलाई चाहिँ टक्क रोकेर सोधेछ क्या, तँ किन यसरी भागेको भनेर। अनि कुकुरले चाहिँ रुँदै रुँदै भनेछ क्या, भागेको छ म एउटा घरमा दुइटा कुकुर बस्न सक्दिनँ अरे क्या। ओके थ्याङ्क यू, द्याट्स अल, द्याट्स द टाइम।